नमस्कार साथीहरु, स्वागत छ तपाईले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा। सदाझै आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा यदि आफ्नै मोबाइलबाट अर्को मोबाइलमा डाइरेक्ट रिचार्ज गर्न चाहनुहुन्छ भने कसरी रिचार्ज गर्ने भन्ने बारेमा बताउने छु साथीहरु। आजको भिडियोमा ncell, एनटीसी र स्मार्टसेलको तीनवटा टेलिकमको साथीहरु म तपाईलाई बताउने छु साथीहरु। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि यस्तै युजफुल भिडियोहरु पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरु म तपाईलाई स्मार्टसेलको आफ्नो मोबाइलबाट अर्को मोबाइलमा डाइरेक्ट कसरी रिचार्ज गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। त्यसको लागि तपाई जानुपर्ने हुन्छ डायल प्याडमा जानु होला साथीहरु। डायल प्याडमा गइसकेपछि टाइप गर्नुपर्ने हुन्छ स्टार 120 टाइप गर्नु होला। त्यसपछि स्टार टाइप गरिदिनु होला अनि 16 डिजिटको नम्बर राख्दिनु होला साथीहरु। स्क्रिनमा देखिरहनु भएको जस्तै रिचार्ज कार्डको 16 डिजिटको नम्बर राख्दिनु होला साथीहरु। यसरी मोबाइल नम्बर 16 डिजिटको नम्बर राखिसकेपछि स्टार टाइप गरिदिनु होला साथीहरु। त्यसपछि कसको मोबाइलमा रिचार्ज गर्न चाहनु भएको छ कुन नम्बरमा त्यो नम्बर राख्नुपर्ने हुन्छ साथीहरु। मोबाइल नम्बर राख्दिनु होला। मोबाइल नम्बर राखिसकेपछि लास्टमा ह्याश टाइप गर्नुपर्ने हुन्छ साथीहरु। ह्याश टाइप गरेर डायल गरिदिनु होला साथीहरु। यस्तो तरिकाबाट साथीहरु तपाईले सजिलैसँग स्मार्टसेलको रिचार्ज चाहिँ आफ्नो मोबाइलबाट अर्को मोबाइलमा डाइरेक्ट रिचार्ज गरिदिन सक्नुहुनेछ साथीहरु। त्यसपछि साथीहरु म ncellको बारेमा बताउन गइरहेको छु। ncellको लागि तपाईले जानुपर्ने हुन्छ गुगल प्ले स्टोरमा। गुगल प्ले स्टोरमा गएर ncellको अफिसियल एप्सलाई डाउनलोड गरिदिनु होला साथीहरु। डाउनलोड गरेर ओपन गरिदिनु होला। ओपन गरेर यो अकाउन्ट क्रिएट गरिदिनु होला साथीहरु। यसरी क्रिएट गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि तपाई जानुपर्ने हुन्छ साथीहरु। तपाई माई प्याक भन्ने अप्सन देख्न सक्नुहुन्छ। माई प्याकमा जानु होला। माई प्याकमा गइसकेपछि साथीहरु यहाँ चाहिँ देख्न सक्नुहुन्छ रिचार्ज अदर्स भनेर देख्न सक्नुहुन्छ साथीहरु। यसमा टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि अलिकति साइडमा देख्न सक्नुहुन्छ इन्टर पिन भनेर अप्सन देख्न सक्नुहुन्छ साथीहरु। यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु यहाँ चाहिँ भनेको छ 16 डिजिट पिन भनेको छ साथीहरु। 16 डिजिटको पिन नम्बर राख्दिनु होला। 16 डिजिटको पिन नम्बर राखिसकेपछि यहाँ भनेको छ रिसिभ नम्बर भनेको छ साथीहरु। यदि तपाई कुन आफ्नो मोबाइलबाट कसको मोबाइलमा रिचार्ज गर्दै हुनुहुन्छ उसको नम्बर यहाँ राख्नुपर्ने हुन्छ साथीहरु। त्यसपछि रिचार्ज भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरु। रिचार्जमा टच गरेर तपाईले डाइरेक्टली आफ्नै मोबाइलबाट अर्को मोबाइलमा रिचार्ज गरिदिन सक्नुहुनेछ ncellको साथीहरु। एनटीसीको लागि तपाई गुगल प्ले स्टोरमा जानु होला। गुगल प्ले स्टोरमा गएर तपाईले यहाँ देख्न सक्नुहुन्छ नेपाल टेलिकमको अफिसियल एप्स देख्न सक्नुहुन्छ साथीहरु। यो एप्सलाई डाउनलोड गरिदिनु होला। डाउनलोड गरेर ओपन गरिदिनु होला। ओपन गरेर साथीहरु अकाउन्ट क्रिएट गरिदिनु होला साथीहरु। एकदमै सजिलो छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ रिचार्ज नाउ भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरु। त्यसपछि यहाँ चाहिँ यसमा टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि दुईवटा अप्सन देख्न सक्नुहुन्छ सेल्फ अदर्स भनेर साथीहरु। सेल्फमा चाहिँ यदि आफ्नै जुन मोबाइलबाट अकाउन्ट क्रिएट गर्नु भएको छ त्यही मोबाइल नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ भने सेल्फमा टच गर्नुपर्ने हुन्छ। र अदर्स भनेको छ यदि आफ्नो मोबाइलबाट अर्को मोबाइलमा रिचार्ज गर्दै हुनुहुन्छ भने साथीहरु अदर्समा टच गरिदिनु होला। यसरी टच गरिसकेपछि स्क्यान कार्ड भनेको छ साथीहरु। स्क्यान कार्डमा टच गरेर तपाईले कार्डको पछाडी देख्न सक्नुहुन्छ क्यूआर कोड। त्यसमा टच गरेर डाइरेक्ट पनि रिचार्ज गर्न सक्नुहुनेछ साथीहरु। भने अर्को इन्टर पिन भनेको छ। इन्टर पिनमा टच गरेर तपाईले 16 डिजिटको नम्बर यहाँ राख्नुपर्ने हुन्छ। 16 डिजिटको नम्बर राखेर पनि रिचार्ज गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ भनेको छ सबैभन्दा फर्स्टमा चाहिँ हामीले मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर कसको मोबाइलमा रिचार्ज गर्दै हुनुहुन्छ त्यो मोबाइल नम्बर राख्दिनु होला। मोबाइल नम्बर राखिसकेपछि यहाँ पिन नम्बर भनेको छ साथीहरु। पिन नम्बरमा चाहिँ 16 डिजिटको नम्बर हुन्छ। पछाडी साइडमा तपाईले देखिरहनु भएको छ स्क्रिनमा पनि देखिरहनु भएको छ साथीहरु। त्यो नम्बर चाहिँ यसमा राख्नुपर्ने हुन्छ। रिचार्ज कार्डमा भएको 16 डिजिटको नम्बर। त्यसपछि रिचार्ज भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरु। रिचार्जमा टच गरेर तपाईले डाइरेक्टली रिचार्ज गरिदिन सक्नुहुनेछ साथीहरु। यस्तो तरिकाबाट साथीहरु तपाईले सजिलैसँग ncell, एनटीसी र स्मार्टसेलको डाइरेक्ट आफ्नो मोबाइलबाट अर्को मोबाइलमा रिचार्ज गरिदिन सक्नुहुनेछ साथीहरु। आजको भिडियो यति नै साथीहरु। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला साथीहरु। भिडियो मन परेमा लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला साथीहरु। सब्स्क्राइब गर्नलाई एकदमै फ्री छ साथीहरु। सब्स्क्राइब गरिदिनु होला। अनि यस्तै काम लाग्ने टिप्सको साथमा अर्को भिडियोमा भेटौँला। टाटा बाइ बाइ।